सुके पोखरी खण्ड विकास कार्यालयको तत्वावधानमा हामी आज यो राष्ट्रिय मतदाता दिवस नेशनल भोटर्स डे 2022 को यो भोटर्स डे को कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौं र हामीमा चाहिँ हाम्रो माननीय खण्ड विकास अधिकारी सर श्री सामेरुल इस्लाम सर हामी माझ हुनुहुन्छ र यसरी नै हाम्रा खण्डका अन्य अधिकारी लगायत ग्राम पञ्चायतका सचिव अनि विभिन्न विद्यालयका शिक्षक शिक्षिका अनि विद्यार्थीहरू हामी माझ आज यस कार्यक्रममा हुनुहुन्छ र आज हामी देशको यो राष्ट्रिय मतदाता दिवस जो इलेक्सन कमिसनको एउटा स्थापित दिवस हो। आज 25 तारिक 1950 को दिन हाम्रो भारतको निर्वाचन आयोगको गठन भएको थियो र यसै दिनलाई विगत हाम्रो इलेक्सन कमिसनले विगत 12 वर्ष अघिदेखि राष्ट्रिय मतदाता दिवसको रूपमा यसलाई हामी पालन गर्दै आइरहेका छौं। विभिन्न विद्यालयका विद्यार्थीहरू जसले अगावै विभिन्न प्रतियोगिताहरूमा भाग लिएका थिए गणतन्त्रमाथि पूर्ण आस्था राख्दै यहाँ शपथ गर्दछौ कि हामी हाम्रो देशको गणतान्त्रिक परम्परा पक्षपातविहीन स्वतन्त्र शान्तिपूर्ण गणतान्त्रिक मतदानको मर्यादालाई जोगाई राख्नेछौ एवं प्रत्येक चुनावमा निडर भई कुनै प्रकारको धार्मिक जातिगत वर्णगत सांगठनिकगत भाषागत जस्ता विचार मूलको प्रभाव तथा दबावमा नपरी आफ्नो मताधिकारको प्रयोग गर्नेछौ। थ्यांक यू। नेशनल भोटर्स डे लाई सफलतापूर्वक हामीले यो आयोजना गर्न अघि अन्तर्विद्यालय ड्राइङ अनि एसे राइटिङ कम्पिटिसन हामीले अगावै सम्पन्न गरेका थियौं र उहाँहरू अन्त स्कुलका विद्यार्थीहरू जसले फर्स्ट सेकेन्ड थर्ड पोजिसन उहाँहरूले प्राप्त गर्न सफल बनेका छन् उहाँहरू हामी माझ हुनुहुन्छ र हामी आज उहाँहरूलाई यो सरको बाहुलीबाट सर्टिफिकेट प्रदान गरेर उहाँहरूलाई पनि हामी सम्मान जनाउनेछौँ र म यहाँबाट प्रथममा हामी एसे राइटिङ कम्पिटिसनका विद्यार्थीहरूलाई यहाँ बोलाउन चाहन्छौँ। बाहुलीबाट यहाँलाई प्रदान गर्न गइरहेको छ। इन्सपेक्टरको बाहुलीबाट प्रदान गर्न गइरहेको छ। यङ्गिनायनको बाहुलीबाट प्रदान गर्न गइरहेको छ। अनि अतिरिक्त निर्वाचन र उहाँ 23/260 देखि 270 First of all, I'd like to express sincere thanks to all of you for gathering here to celebrate 12th National Voters Day. And we are celebrating this day with the theme of making election inclusive, accessible and participative. Inclusive, that means in election in India, you know, in Article 326, it is clearly mentioned that election to the House of the People and legislative assemblies of the state shall be on the basis of adult suffrage. And in India, who is adult? Simply the people who are becoming 18 years and more. So, inclusive means people who are becoming 18 years all have the right to participate in the electoral franchise
they have the right to vote. Accessible on the basis of caste, creed and religion. Right now we have taken oath. So there is no hindrances. Such people can cast vote, such people cannot cast vote. There is no discrimination in the Election Commission of India, as well as that not mentioned in our constitution itself. So election is accessible for all. Everyone has the right to express his or her vote without any hindrances, without any obstacles from any political party or from any persons. And participative. Election Commission wants the 100% voters participate in the electoral democracy to make your own government. And Election Commission all time promotes no voter to be left behind. So today I am taking this opportunity to request you, whenever election comes, please do franchise your vote. If you do not have any desirous candidate or your like-minded candidate, then cast your vote in nota. But please do cast your vote. Once again, thanks to all of you. Teachers, students, and citizens alike. म कृपा थापा सुकेपोखरी हायर सेकेन्डरी स्कुलबाट आज यहाँ 12th नेशनल भोटर्स डे मनाउन आएको छु। अनि आज तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद, तपाईले आज मेरो कुरा यसरी सुनिदिनु भएको निम्ति। अनि हाम्रा सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँले मलाई यति महत्त्वपूर्ण समय दिनुभयो। अनि आज हामी यहाँ भोटर्स डे मनाउन आएका छौं। अनि आज हामी भोटर्स किन हाल्छौं भन्दाखेरि हामी भोटहरु नेताहरुको निम्ति हालेको हैन, हामीले आफ्नै निम्ति हालेको हो। किनभने हामीले एउटा लिडर्स चुज गर्ने हाम्रोमा अधिकार छ। हाम्रोमा इन्डियाको कन्स्टिट्युसनले हामीलाई अधिकार दिएको छ। हाम्रो इन्डियन कन्स्टिट्युसनको पहिलो भागले हामीलाई भनिन्छ, वी द पिपल अफ इन्डिया, हामी भारतवासी हौ। हाम्रोमा त्यो अधिकार छ एउटा लिडर चुज गर्नको लागि, किनकि हामी भारतको वासी हौ। हाम्रो केही जात धर्म केही कुराहरु छुट्याएको छैन, किनभने हामी सबै भारतको वासी हौ। त्यसैकारण हाम्रोमा अधिकार छ। त्यो अधिकारलाई हामीले राम्रोसँगले चलाउनुपर्छ, हामीले त्यसलाई राम्रोसँगले प्रयोग गर्नुपर्छ एउटा असल लिडर चुज गर्नका निम्ति। अनि तपाईहरुले भोट हाल्नुस्, मात्र एउटा भोट मात्रै काफी हुन्छ एउटा राम्रो बदलावको निम्ति। त्यसैकारण हामी सबैजनाले भोट हाल्नै पर्छ। अनि आफूले तपाईले चुज गरेर हाल्नुस् भोटहरु, अप्सनमा हैन तर चोइसमा भोट हाल्नु।